हामी सबैजनाको तर्फबाट धन्यवाद, मेरो पर्सनली मेरो तर्फबाट र सम्पूर्ण नेपाली चलचित्र उद्योगको तर्फबाट यहाँहरू सबैजना धन्यवाद दिन चाहन्छु। प्रदीपजी लभ यु एन्ड यो धेरै मन पराउँछु, थ्याङ्क यू। कोइरालाजी भन्नुहुन्छ यस्तो छिटो पढ्ने ट्यालेन्टेड मान्छे तपाईँ नै हो म एकदम छिटो पढ्न सक्छु। सरोज नेपालीजी दिदी बेस्ट मुभिज बितेका पल भने थ्याङ्क यू। 2015 को मुभी हुनुपर्छ थियो, लगभग 5 वर्ष बितिसकेको छ, तर मलाई त्यो फिल्मलाई लिएर धेरैवटा कमेन्टहरू मैले पाएको छु। यहाँ सबैजनालाई धन्यवाद मेरो पात्र मन पराइदिनु भएकोमा, चलचित्र मन पराइदिनु भएकोमा। नवीन विक्रमजी भन्नुहुन्छ हाई ट्यालेन्टेड केकीजी लुकिङ प्रिटी भन्नुभएको छ, थ्याङ्क यू सो मच। ट्यालेन्ट भन्ने चिज चाहिँ आफूले वर्क गर्दै गएन भने एउटा समयमा पुगिसकेपछि चाहिँ त्यो रेगुलर अथवा युज टु लाग्न थाल्छ। त्यस कारण यदि तपाईँले आफूमा सधैँ वर्क गरिरहनु भएको छ भने चाहिँ त्यसले धेरै नै फरक पार्छ। तपाईँ जे काम गरिरहनु भएको छ त्यसमा त्यसैले अध्ययन एकदमै जरुरी छ, सँगसँगै तपाईँको इमान्दारिता, तपाईँको मेहनत, यो तीनटा चिजले नै तपाईँलाई चाहिँ तपाईँ जे गर्न चाहनुहुन्छ जिन्दगीमा त्यहाँ पुर्याउनलाई तपाईँलाई मद्दत गर्छ। मैले चाहिँ म आफू पुगिसकेँ भनेर ब्राग गर्न खोजिरहेको होइन, तर मेरो केही एक्सपिरियन्स मैले यहाँलाई सेयर गरिरहेको छु। शुभराजी भन्नुभएको छ नदेखेको धेरै भयो, अनलाइनबाट सुरक्षित हुनुहुन्छ होला भनेर, थ्याङ्क यू। सुरक्षित छु, यहाँहरूको पनि सुरक्षाको कामना गर्न चाहन्छु। यहाँको घर परिवार सबैजना सुरक्षित हुनुहुन्छ होला र यहाँहरूको भूमिका एकदम अहम छ है, त्यसैले घरमै बस्दिनु होला अझै केही दिन। हजुरको भोइस कति स्विट बरुवाल लक्ष्मीजी, थ्याङ्क यू। मैले सबैभन्दा धेरै पाउने कम्प्लिमेन्ट्समा मेरो भोइस पनि पर्छ। अब स्वर सुन्दा राम्रो छ, तर फेरि गीत गाउँदाखेरि एकदमै ध्वस्त छ। म एकदम सुरिलो गीत गाउन सक्दिनँ, यति मिठो स्वर भइसकेपछि गाउन पनि जानेको भए हुन्थ्यो जस्तो लाग्छ मलाई, तर अब के गर्ने, सबै छिचाएर हुँदैन जिन्दगीमा। जे जति छ त्यसमै खुसी हुन सिक्नुपर्छ, त्यसलाई नै निखार्ने कोसिस गर्नुपर्छ, त्यसमै म लागि परिरहेछु। युवराज राईजी भन्नुहुन्छ दर्शन नमस्ते सिस लुकिङ सो ब्युटिफुल, थ्याङ्क यू। अनिलजी हाई व्हाट्सअप, अल गुड, अल फाइन। विजय घलेजी क्युट हजुर, स्टे सेफ, हजुरहरू पनि सबैजना स्टे सेफ प्लिज। राधाजी भन्नुहुन्छ ओके सरी लामी मिस गरेँ, काम्पानी मुभी दामी छ, थ्याङ्क यू सो मच। अमृत गुरुङजी भन्दै हुनुहुन्छ हाई नमस्ते, आइ एम फ्रम खान्द्रुक विलेज। हाई, खान्द्रुकमा तपाईँहरू सबैजना सेफ बसिरहनु भएको छ होला र लकडाउनलाई पूर्ण रूपमा पालना गरिरहनु भएको छ भन्ने मैले अपेक्षा लिएकी छु। अहिले हामीलाई कुमार कटेलजीले पनि लाइभ हेरिरहनु भएको छ, यहाँ सबैजनालाई म जानकारी दिन चाहन्छु। र सँगसँगै अनिता देवकोटाजी भन्नुहुन्छ लज अफ लभ, हाई रमेशजी when are gonna marry, मलाई पनि थाहा छैन, हेर्नुहोस् विवाह जन्म मृत्यु अनि यो विवाह भन्ने चिज चाहिँ लेखेर आएको हुन्छ र जहिले लेखेको हुन्छ तैले हुन्छ अरे, त्यस कारणले मैले त्यो सबै माथि भगवानलाई छोडिदिएको छु, जहिले हुन्छ म त्यसको लागि रेडी छु। ओके सुयोग भट्टराईजी भन्नुहुन्छ लोज अफ लभ, हाई थ्याङ्क यू सो मच। It's my birthday, Laser Adarshi. Adarshi, happy birthday to you. Happy birthday to you. Happy birthday, dear Adarsh. Happy birthday to you. Govinda Karkiji, wow, looking so beautiful. Also voice sweet. Thank you. Birendra ji, hi, watching from Korea. Thank you. Sapkota Dipi ji भन्नुहुन्छ hi di, namaste, hi, namaste. Nishan Baral ji, one and only my favorite actress. Thank you so much. Vijay ji, thank you. Manju ji, Suzana Magarji, hi, you was my favorite. Thank you. Shishan ji, hello. Maya Devi Bartola ji, hi, lovely Kiku from Bara. Hi, namaste. Icha Upriti ji, lots of love. I love from Pokhara. Sarita ji भन्नुहुन्छ thank you. Hi. Ramchandra ji, hello. Your smile is the best friend. So Lakshmi ji, thank you. तपाईको लागि थियो यो smile. सुशील केसी जी, ओके अहिले विवादित कुनै पनि विषयमा चाहिँ म बोल्न चाहन्न, किनभने जसले बोल्नु छ उहाँहरूले आफ्नो क्ल्यारिफिकेसन पनि दिइसक्नु भएको छ र हामी यस्तो नगरौँ कि जसले केही गल्ती गरिसकेको छ र माफी मागिसकेको छ त्यस विषयमा हामी धेरै छलफल नगरौँ, कुनै त्यो व्यक्तिलाई मेन्टली ह्यारेस हुने चिजहरू चाहिँ नगरौँ। कृपया मेरो एकदम हम्बल रिक्वेस्ट छ। हाम्रो नेपाली नारी हुनुहुन्छ, उहाँ नेपाली चेली हुनुहुन्छ, कतै केही गल्ती भइसकेको छ भने हामी नेपाली त महान छौँ, हामी त माफी दिनलाई महान छौँ नि त, होइन? आफ्नै चेलीलाई एकदमै नाना थरी कुरा भनेर त हामीले के पाउने हो र? त्यसकारण माफी जसले दिन सक्छ त्यो व्यक्ति नै महान हुन्छ र उहाँले आफ्नो गल्ती पनि स्वीकारिसक्नु भएको छ। त्यसकारण म त्यो विषयलाई लिएर चाहिँ फर्दर केही पनि भन्न चाहदिनँ। यहाँ सबैजना धन्यवाद दिन चाहन्छु बुझिदिनु भएकोमा र बुझ्नुहुन्छ होला भन्ने अपेक्षा पनि राखेकी छु। गल्ती आखिर मानिसबाटै हुन्छ, होइन? हामी भगवान होइनौँ, हामी कोही पूर्ण छैनौँ, त्यसकारण हामीले त्यसलाई चाहिँ मध्यनजर राखौँ र माफी दिनको
लागि चाहिँ आफ्नो मन पनि महान हुनुपर्छ। सो तपाईँ महान बन्न चाहनुहुन्छ कि हुँदैन, यो तपाईँको लागि पनि ठुलो प्रश्न हो। दाल थापाजी भन्नुहुन्छ हेलो सो ब्युटिफुल, हाई थ्याङ्क यू। Ashraj Bhattaji, very good view, thank you. Amar Rana ji, hi sis, I'm from UK, really you're the perfect actor, thank you. जितु नेपाल दाईले अहिले हामीलाई लाइभ हेरिरहनु भएको छ, थ्याङ्क यू सो मच जितु दाई। जितु दाईसँग काम गर्ने अवसर जुरेको थियो मलाई छमाया छपकेमा। मेरो सधैँभर एकदम काम गर्न चाहेको एक्टरसँग मैले काम गर्ने मौका पाएको थिएँ, तर अझै पनि स्क्रिन सेयर धेरै गर्ने चाह पुरा भएको छैन। होपफुली अब जब हामी अर्को सुटिङ गर्छौँ त्यति बेलामा त्यो इच्छा पुरा हुन्छ होला भन्ने आशा राखेकी छु। प्रेम रोकायाजी, यो सो प्रिटी, बट मलाई धेरै राम्रो लाग्ने भनेको चाहिँ बोल्ने स्किल हो, थ्याङ्क यू। कल्याणजी हाई। दिदी दर्शन फ्रम कतार, हाई नमस्ते। काजी मोहन पाण्डेजी, फेरि तपाईँले त्यही विषय उठाउनु भयो, मैले अघि भनिहालेँ। कसैले त्यो विषय उठाएर माफी मागिसकेको छ भने हामीले त्यो टपिकलाई त्यही एन्ड गरेर अर्को टपिकमा मुभ अन हुने कोसिस गर्नुपर्छ। हेर्नुहोस्, जिन्दगीमा त्यही अड्किरहेर हामी कहीँ पनि पुग्दैनौँ। सो हामीलाई अगाडि बढ्नु छ भने मुभ अन हुनुहोस्, पास्टलाई पास्टमा छोडिदिनुहोस् है। हामी सबैजना आफ्नो राष्ट्रलाई माया गर्छौँ, कतै केही मिस्टेक जोबाट पनि हुन्छ, तपाईँ पनि मानिस हुनुहुन्छ होइन, तपाईँबाट पनि जिन्दगीमा कहिले न कहिले त केही न केही मिस्टेक त भएको होला, त्यसकारण नै हामी मानिस छौँ। त्यसकारण हामी त्यतातिर चाहिँ ध्यान दिउँ र त्यो टपिकलाई अब त्यही क्लोज गरेर हामी नेक्स्टमा कसरी एकजुट भएर एउटै पक्ष भएर चाहिँ मुभ अन हुने, आफ्नो देशलाई आफ्नो देशको टेरिटोरीलाई चाहिँ फिर्ता लिएर आउने अथवा भनौँ बचाउने भन्नेतिर चाहिँ हामी सबैजनाको ध्यान आकर्षण हुनुपर्छ। हेर्नु, हामी धेरै अरू व्यक्तिको अथवा अरू चिजमा डाइभर्ट भयो भने हाम्रो मुख्य मुद्दा जुन हो नि हाम्रो टेरिटोरीको, हाम्रो आफ्नो लिपियाधुरा, लिपुलेक र कालापानी जुन हाम्रो हो र हामी आफ्नो चाहन्छौँ, त्यो मुख्य मुद्दाबाट फेरि हामी निकै नै पछाडि पर्छौँ है। त्यस कारणले गर्दाखेरि पनि हामीले सोच्न एकदमै आवश्यक छ। प्रतीक्षा पङ्गिनीजी भन्नुहुन्छ ब्युटिफुल सिस, थ्याङ्क यू। ओके, विनोदजी भन्नुहुन्छ हेलो हाउ आर यु सिस्टर। मलाई नेपाली बाजेले केही मेसेज पठाउनु भएको छ भर्खरै, म हेरिहाल्न चाहन्छु। उहाँले मलाई एउटा स्केड्युल बनाइदिनु भएको छ जस अन्तर्गत अब सायद मैले 15 मिनट्स बिताइसकेको छु। अबको 15 मिनट्स भनेको तपाईँहरूका केही प्रश्नहरू म लिनेछु। तपाईँहरूको मेरो करियर रिलेटेड केही क्वेसन्स छ अथवा मेरो कुनै विचार तपाईँ सुन्न चाहनुहुन्छ, कुनै विषयलाई लिएर मेरो धारणा चाहनुहुन्छ भनेदेखि राखिदिनु होला। र म फेरि पनि एकपटक भन्न चाहन्छु, जुन विषय पास्टमा अल्झिसकेको छ त्यतातिर हामी नजाउँ, हामी फ्युचरमा के गर्न सक्छौँ त्यस्ता प्रश्नहरू तपाईँ ल्याउनु होला र म त्यसको उत्तर दिने कोसिस गर्नेछु। कोसिस गर्नेहरूको कहिले पनि हार हुँदैन। त्यसकारण म यहाँहरूको प्रश्नतर्फ जान्छु। मेरो करियर रिलेटेड, नेपाली चलचित्र क्षेत्रलाई रिलेटेड अथवा अरू कुनै विषयमा तपाईँ मेरो ओपिनियन चाहनुहुन्छ भनेदेखि आफ्नो प्रश्न राखिदिनु होला। म एक एक गरेर यहाँको प्रश्नको उत्तर दिँदै जाने कोसिस गर्नेछु। ओके, विजय उपाध्यायजी हजुर नमस्कार, भेरी गुड कुरा हो, थ्याङ्क यू। नेपाली बाजेको टिमबाट नमस्कार भन्नुभएको छ, धन्यवाद। यहाँले इन्भाइट गरिदिनु भएको छ आज मलाई यस पेजमा। ओके, कुलजी भन्नुहुन्छ यो नेक्स्ट मुभी भनेर। भर्खर मात्र हाम्रो लकडाउन अगाडि चाहिँ परदेशी 2 भन्ने चलचित्रको सुटिङ भइरहेको थियो। परदेशी 1 भन्ने चलचित्र त तपाईँले पक्कै पनि हेर्नुभएको होला। परदेशीमा चाहिँ थियो, त्यसको नाम 1 थिएन, अब यो 2 भएको हुनाले मैले त्यसलाई 1 भनिदिएँ, जसमा प्रशान्त तामाङ हुनुहुन्थ्यो। हामीले नै चुज गरेर बनाएको हाम्रो आइडल हुनुहुन्थ्यो उहाँ, र निकै लोकप्रिय पनि भएको थियो त्यो चलचित्र। र त्यसको सिक्वलको रूपमा चाहिँ परदेशी 2, जसमा प्रकाश सपुत तपाईँ हामीले एकदमै माया गरेको र एकदमै ट्यालेन्टेड कलाकार प्रकाशजीसँग मैले काम गर्ने मौका पाएको छु। र सँगसँगै त्यस चलचित्रमा वर्षा शिवाकोटीजी पनि हुनुहुन्छ र अन्य अरू धेरै कलाकार, राम्रा कलाकारहरू तपाईँले देख्न सक्नुहुन्छ। त्यसको छायाङ्कन भइरहेको थियो, तर कोभिड-19 को त्रास विश्वभर फैलिरहेको थियो अनि हामीले चाहिँ छिटोभन्दा छिटो आफ्नो एक्सन लिनुपर्ने भएको हुनाले आफ्नो सुरक्षा र अरूको सुरक्षाको निमित्त पनि एउटा जिम्मेवार नागरिकको हिसाबले चाहिँ हामीले सुटिङलाई त्यही नै रोक्यौँ। जति बाँकी थियो त्यसलाई हामी थाँती राखेका छौँ पछिको लागि। त्यस कारणले लकडाउन खुले पश्चात र सबै चिज सहज भए पश्चात, सबै सामान्य जीवनमा फर्केपछि सायद हामी परदेशी 2 को सुटिङ कन्टिन्यू गर्छौँ होला। र त्यसभन्दा अगाडि मैले चाहिँ झिङ्गे दाउ भन्ने चलचित्र गरेको थिएँ। त्यस चलचित्रमा मसँग आँचल शर्माजी हुनुहुन्छ, तपाईँहरूले निकै माया गरिदिनु भएको कलाकार, सँगसँगै मुकुन्द भुसालजी हुनुहुन्छ, जसलाई तपाईँले बुलबुलमा देख्नुभएको थियो। उहाँ आफैमा पनि अत्यन्त राम्रो कलाकार हुनुहुन्छ र ज्ञानेन्द्र देउजा दाईको धेरै पछि यसमा डिरेक्सन गर्दै हुनुहुन्छ र अर्को नयाँ एक्टर पनि तपाईँले देख्न सक्नुहुनेछ। उहाँलाई चाहिँ मैले सरप्राइज राखेको छु। र यो 2टा चलचित्र चाहिँ सायद अब सबै चिज सामान्य भएपछि, हलहरू खुलिसकेपछि लाग्ने भनेको यो 2टा चलचित्र हुन्। एउटाको सुटिङ सकिसकेको छ, एउटाको चाहिँ सुटिङ अलिकति बाँकी छ, यिनै हुन्। ओके, र अर्को क्वेसन म लिन चाहन्छु।
अ, के अधिकारी पनि कसैको गलत कुरा ओके तपाईँको क्वेसन त्यो अस्तिकै हिजोकै विषयलाई रिलेट गरेर थियो सायद म त्यो विषयमा चाहिँ बोल्न चाहिनँ है ओके मीरा भण्डारीजी भन्नुहुन्छ कमेडी च्याम्पियन प्रोग्रामको सोच कसरी आयो तपाईँलाई कमेडी च्याम्पियन यहाँहरू सबैजनाले एकदमै मन पराइदिनु भएको अत्यन्त चर्चित सो रहेको छ तर सो त्यतिखेर मात्र चर्चित हुन्छ जब चाहिँ तपाईँहरूले आफ्नो इन्भल्भमेन्ट देखाउनुहुन्छ त्यसमा तपाईँले अपनाउनुहुन्छ तपाईँले स्थान दिनुहुन्छ त्यसकारण यहाँहरू सबैजना धन्यवादको पात्र हुनुहुन्छ कमेडी च्याम्पियन जहाँ पुगेको छ जति यहाँहरूको माया पाएको छ जति कमेडी च्याम्पियनका कन्टेस्टेन्ट्सहरूले कमेडियन्सहरूले माया पाउनु भएको छ यो सबै यहाँहरूले गर्दाखेरि हो जुन स्थान पाउनु भएको छ यहाँहरूले गर्दाखेरि हो र कमेडी च्याम्पियनको सोच चाहिँ लगभग 1 वर्ष अगाडिदेखि नै हाम्रो टिममा विशाल भण्डारी दाई जो यो कमेडी च्याम्पियनको डिरेक्टर प्रड्युसर हुनुहुन्छ र सँगसँगै हाम्रो होस्ट तथा प्रड्युसर रिमा विश्वकर्माजी हामी तीनजनाको टिम मिलेर चाहिँ हामीले एकदम धेरै रिसर्चहरू गर्ने धेरै स्ट्यान्डअप कमेडिजहरू हेर्न जाने र आई थिङ्क यो सो चाहिँ नेपालमा चल्न सक्छ जुन हिसाबले नेपालमा कमेडी चलचित्रहरूलाई धेरै माया गरिन्छ होइन कमेडी आर्टिस्टहरूले सबैभन्दा धेरै माया पाउनुहुन्छ त्यस हिसाबले आई थिङ्क हामीले यो खालको एउटा नेपाली अर्ग्यानिक रियालिटी सो गऱ्यौँ भने चाहिँ हामी निराश हुनु पर्दैन होला भनेर हामीले सोचेर 1 वर्ष अगाडिदेखि प्लान गरेर अनि हामीले चाहिँ यो सो यहाँहरू समक्ष लिएर आएका हौँ सुरुवातीका केही दिनहरू निकै गाह्रो भएको थियो सोले पिकअप लिन पनि अप्ठ्यारो भएको थियो र हामी निकै नै हतोत्साहित पनि थियौँ तर अलि पछि कमेडियन हाम्रो आर्टिस्टहरूको मेहनत त्यस्तै गरेर राइटर्सहरूको मेहनत एउटा टिमको मेहनत र यहाँहरूको विशेष गरी यहाँहरूको भूमिकाले गर्दाखेरि चाहिँ देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूको यति अथाह माया पायो कमेडी च्याम्पियनले होइन म यही प्लेटफर्म मार्फत यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु कमेडी च्याम्पियनको लागि ओके अर्को क्वेसन दर्शन नमस्कार सबैजना नमस्कार मैले अहिलेको यो सेगमेन्टमा चाहिँ यहाँहरूको प्रश्न लिइरहेको छु र त्यसमा सक्दो चित्त बुझ्दो र आफ्नो इमान्दार उत्तर दिने प्रयास गर्नेछु म आफ्नो विचार राख्ने प्रयास गर्नेछु हजुर हजुर विजयजीले भन्नुहुन्छ ब्याङ्करहरूले पनि कन्ट्रिब्युट गरिरहनु भएको छ डेफिनेटली पनि मैले अग्रपन्थीमा रहेर उहाँहरूको नाम लिए पनि अरू धेरैजना हुनुहुन्छ जसले चाहिँ ग्रोसरी स्टोर्सहरू खोलिदिइरहनु भएको छ जसले चाहिँ सरसफाइको काममा लागि परिरहनु भएको छ होइन त्यस्तै गरेर ब्याङ्कर्सहरू होइन अत्यावश्यक कामको लागि खोलिएका र लागि परेका व्यक्तिहरू सबैजनालाई नै मैले एकमुष्ट रूपमा धन्यवाद भन्न चाहेको हो सुरेश लम्सालजी भन्नुहुन्छ छमाया छपक्कै युट्युबमा कहिले आउँछ ओ माई गड यो त एकदमै गाह्रो क्वेसन छ हेर्नु मेरो लागि किनभने त्यस चलचित्रको म एउटा कलाकार मात्र रहेको छु म प्रड्युसर पनि भएको भए चाहिँ मैले आधिकारिक जानकारी दिन सक्थेँ होला तर पनि म यहाँलाई के भन्न चाहन्छु भने युट्युबमा डेफिनेटली पनि आउँछ केही समय लाग्ला किनभने छक्का पञ्जाकै पालो सकिएको छैन जस्तो लाग्छ मलाई मेरो कोल्पुर एक्सप्रेस पनि अझै आएको छैन सो अब जसलाई यो फिल्म दिइसकिएको छ होइन हामीले चाहिँ एउटा प्लेटफर्मलाई जहिले पनि यो फिल्म चाहिँ बेच्ने गर्छौँ होइन जसले चाहिँ तपाईँहरू समक्ष यो चलचित्र ल्याउने गर्छ र एन्डमा गएर चाहिँ उहाँहरूको निर्णयमा भर पर्ने हुन्छ क्या चलचित्र कहिले आउँछ भनेर त्यसैले धेरैजनाले छक्का पञ्जामा पनि मैले धेरै क्वेसनहरू सुनिरहेको छु कोल्पुर एक्सप्रेसलाई लिएर पनि कति कुराहरू कस्तो हुन्छ भने हामीले कसैलाई त्यो राइट बेचिसके पश्चात चाहिँ कति निर्णयहरू हामी आफैले गर्न मिल्दैन सो हामीले कोल्पुर एक्सप्रेस हाइलाइट्स नेपाललाई बेचिसकेको छ भने हाइलाइट्स नेपालले चाहिँ डिसाइड गर्छ कि त्यो कहिले दर्शकहरू समक्ष युट्युबमा लिएर आउने भनेर ओके अर्को क्वेसन कमेडी च्याम्पियन फेरि आउँछ दिजु हुन्छ थ्याङ्क यू दिदी मेकअप गर्दा नराम्रो देखियो अरे थ्याङ्क यू के भनौँ म यस्तै छ हेर्नु अनुहार यस्तै छ जस्तो सो रियल भएर यहाँहरूको समक्ष उपस्थित हुने कोसिस गरेको छु ओके राजु गोदारजी भन्नुहुन्छ ओके उहाँको केही क्वेसन मिस भयो सरी यहाँको अर्को केही प्रश्न छन् भने मेरो चलचित्रहरूलाई लिएर अथवा समग्र चलचित्र नेपाली चलचित्र उद्योगलाई लिएर अथवा कुनै पनि विषयमा मेरो विचार चाहनुहुन्छ इमान्दार मेरो विचार भनेदेखि राख्नुहोला What do you think of what रिमा विश्वकर्मा said? उहाँले धेरै चिज भन्नुभएको छ कुन विषयलाई यहाँले इङ्कित गर्दै हुनुहुन्छ मैले कन्फ्युज भएँ प्रश्नसँग प्रश्न राखिदिनु भयो भने मलाई पनि उत्तर दिन इजी हुन्छ आयस शर्मा भन्नु स्टे सेफ थ्याङ्क यू विनोदजी मैले त्यो विषयमा आफ्नो धारणा राखिसकेको छु थ्याङ्क यू ओके कृतिमजीको क्वेसन हेर्छु है हाउ डु यु सी नेप्लिज मुभी इन्भाइरोमेन्ट आफ्टर दिस पेन्डेमिक निकै नै सान्दर्भिक क्वेसन निकै नै महत्त्वपूर्ण क्वेसन रहेको छ हेर्नुहोस्
अहिले लगभग अब 2 महिना आज 63औं दिनमा छौँ हामी लकडाउनको होइन। त्यसैले अहिले अब सम्पूर्ण अहिले हामीले प्रायोरिटीमा राख्नुपर्ने चिज भनेको घाँस बाँस कपास, त्यसपछि शिक्षा स्वास्थ्य र यातायात, यी 6वटा चिज चाहिँ मान्छेको फर्स्ट नेसेसिटीमा पर्छ र त्यस पश्चात मात्र मान्छेहरूले चाहिँ भनौँ न मनोरञ्जनलाई त्यसपछि मात्र राख्नुहुन्छ। हामी मनोरञ्जन फिल्डलाई चाहिँ रिप्रेजेन्ट गरिरहेका छौँ भनिसकेपछि जुन प्रकारको अहिलेको अवस्था छ, जुन प्रकारले यो क्षेत्रमा लागिरहनुभएका एक्सपर्टहरू हुनुहुन्छ उहाँहरूको हिसाबमा चाहिँ यो वर्षलाई केही गाह्रो नै हुन्छ हामी सबैजनालाई जो यो क्षेत्रमा चाहिँ कलाकार भएर लाग्नु परेको छ अथवा प्राविधिकहरू हुनुहुन्छ अथवा कुनै न कुनै वेजमा चाहिँ चलचित्र उद्योगसँग रिलेटेड हुनुहुन्छ। यहाँ हामीहरू सबैजनालाई चाहिँ यो वर्ष निकै नै गाह्रो हुनेछ। थिएटर्सहरू खुल्न निकै नै गाह्रो छ, किन भन्दाखेरि यो रोग हामीले समूहगत रूपमा सोसियल डिस्टेन्सिङलाई फलो गर्नुपर्ने रोग भएको कारणले गर्दा भिडभाड हुने अथवा सिनेमा हलमा जाने खालको माहौल, कन्सर्टहरू अथवा कुनै पनि किसिमको पब्लिक सोजहरू हुनलाई निकै गाह्रो छ। त्यसकारण यो वर्ष हामी सबैजनाको लागि कठिन बित्नेछ। तर के होपफुल छौँ भने जुन समय सुरुवात हुन्छ, जस्तो अप्ठ्यारो आउँछ नि त्यो चिज चाहिँ आइसकेपछि त्यो बितेर जान्छ त्यसलाई जानु नै पर्छ। त्यस कारणले गरेर अहिले हामीले सोच्न सक्ने भनेको पोजिटिभ भएर के कस्ता विकल्पहरू निकाल्न सकिन्छ भन्नेतर्फ अथवा कुनै ओटिटी प्लेटफर्म्सहरू जुन हामी क्रिएट गर्न सक्छौँ भनेदेखि अरू हामीहरू जति पनि यो चलचित्र क्षेत्रमा लागि परेको छौँ उहाँहरू चाहिँ रोजगारविहीन हुन नपरोस्। हामी सबैजना पर्सनली हामीहरू पनि रोजगारीकै रूपमा नै काम गरिरहेका हुन्छौँ। हाम्रो पनि काम गऱ्यो भने पैसा आउँछ, काम गरेन भने पैसा आउँदैन, यो सबैजनालाई क्लियर छ। त्यस कारणले गर्दा काम नहुने स्थिति आएपछि सबैजनालाई यसले चाहिँ गाह्रो पार्ने स्थिति पक्कै पनि छ। तर त्यही हो, विकल्पहरूको खोजी भइरहेको छ। हामी दिनदिनै जस्तो छलफल पनि गरिरहेका छौँ अरू प्लेटफर्म्सहरूलाई लिएर र नेपाली दर्शकहरूलाई छिटै नै हामी चाहिँ सामान्य भइसकेपछि सबै ठिक भएपछि यो रोगबाट हामीले पार पाइसकेपछि थिएटरमा भेट्न हामी एकदमै इच्छुक छौँ। यहाँहरूलाई चलचित्र देखाउन सिल्भर स्क्रिनमा हामी एकदमै रेडी नै छौँ। ईश्वर लामाजी भन्नुहुन्छ तपाईँको विवाह कहिले गर्ने त? अब खै विवाह कहिले गर्ने भन्ने हेर्नुहोस्। अब यो जन्म मृत्यु विवाह भन्ने कुरा अघि पनि मैले भनिहालेँ, आफ्नो हातमा हुँदैन, आफूले देखेर मात्र पनि हुँदैन, लेखेको चाहिन्छ भने जस्तै लेखेको होला कुनै न कुनै समयमा, र जुन समयमा लेखेको हुन्छ त्यो समयमा त पक्कै पनि भएरै छाड्छ। ओके, विशम्बर बस्नेतजी धन्यवाद यहाँलाई। ओके, आई थिङ्क हामी अरू 15 मिनट पनि बिताइसकेका छौँ। हामीले छैन, 5 मिनट अझै बाँकी छ यहाँको क्वेसन्स लिनु। म आई थिङ्क 2टा क्वेसन अझै लिन सक्छु। दुर्गाजी हेलो, सबैजनालाई हाई। दिपेशजी तपाईँले सुरुमा भन्नुभएको थियो नि बिर्सिनु भयो अरे, मैले के बिर्सेँ सम्झाइदिनुहोस् न है, मैले के बिर्सेँ भने। धनसिंहजी हाई। ओके, मैले चाहिँ यहाँको केही भोइसहरू सरी यहाँ भोइसको अर्ग्यानिक भोइस भनेर पढेर भोइसै भनेछु। यहाँको केही प्रश्नहरू लिन चाहन्छु म, नेपाली चलचित्रलाई लिएर अथवा मेरो करियरलाई लिएर अथवा मेरो कुनै पर्सनल लाइफ जुन चाहिँ म डिस्कस गर्न सक्छु यहाँहरू समक्ष त्यसलाई लिएर, अथवा कुनै पनि अरू विषय जुन समसामयिक विषय पनि हुनसक्छ, राष्ट्रलाई लिएर पनि हुनसक्छ भनेदेखि क्वेसन राखिदिनु होला, म त्यसको उत्तर दिने प्रयास गर्नेछु। Okay, lots of love all the way from Sydney. Bimalaji, thank you so much. I hope you're safe. Sanjeev Timalji, love from Damak Japa. Hi, namaste. नेपालमा सिनेमा क्षेत्रवध भए, सरी मैले यहाँको क्वेसनै बुझिनँ। याङ्ची शेर्पाजी हाई नमस्कार। तपाईँको सुन्दरताको कारण के हो भन्नुहुन्छ सुरेश लम्सालजी। हेर्नु, सुन्दरता भन्ने चिज चाहिँ हाम्रो हेराइमा, हाम्रो सोचमा, हाम्रो दृष्टिकोणमा भर पर्ने कुरा हो। र
भन्छ नि फुलको आँखामा फुलै संसार हुन्छ। हामी संसारमा राम्रो चिज हेर्न खोज्यौँ, राम्रो सोचले हेऱ्यौँ भने सबै चिज सुन्दर लाग्छ हामीलाई। तर हामीले मनमा चाहिँ कुनै द्वेषको भावना राखेर हेऱ्यौँ भने राम्रो चिज पनि नराम्रो लाग्न सक्छ, सुन्दर चिज पनि हामीलाई चाहिँ कुरूप लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि हाम्रो सोच र हाम्रो दृष्टिकोणलाई हामीले चेन्ज गर्न सक्यौँ भने हामीलाई सबै चिज, हामीले संसार कति सुन्दर बनाउनु भएको छ होइन, यो नेचर कति सुन्दर छ भनेपछि नेचरको कुनै पनि चिज कुरूप हुनै सक्दैन जस्तो लाग्छ मलाई। सचिन जी, स्टे होम, स्टे सेफ, यु टु एभ्री वान। आई थिङ्क अब लास्ट क्वेसन म लिन्छु यहाँको कुनै क्वेसन छ भने लिइहाल्न चाहेँ। लभ फ्रम इन्डिया, प्रेम परियारजी, थ्याङ्क यू सो मच। तपाईँहरू सबैजना सुरक्षित हुनुहुन्छ होला भन्ने हामीले आशा राखेका छौँ। पुष्पाञ्जली खतिवडाजी, लट्स अफ लभ दिदी, थ्याङ्क यू। Hi Kiki, do you get used to being a celebrity or want normal life sometime? मान्छेजी इन्ट्रेस्टिङ क्वेसन। कहिलेकाहीँ के लाग्छ भने जुन चिजको लागि दौडियौँ लाइफमा होइन, जुन चिज आज म जे चाहन्थेँ यो त मैले सानैदेखि नै चाहेको चिज हो र त्यही चिज युज टु भए पश्चात चाहिँ कहिलेकाहीँ ओहो धेरै फोटो खिच्न नपरे पनि हुन्थ्यो अथवा धेरैजनाको अटेन्सन नपाए पनि हुन्थ्यो, कहीँ त कसैले नचिनेको ठाउँमा जान पाए पनि हुन्थ्यो जस्तो मनमा कहिलेकाहीँ त्यस्तो फिलिङ्सहरू आउँछ। किनभने एट द एन्ड हामी अब ह्युमन बिङ नै हौँ होइन, यो त हामीले आफ्नो यो प्रोफेसन रोजेको मात्र हौँ र हामी कहिलेकाहीँ एकान्त मनपर्छ, कहिलेकाहीँ कसैसँग बोल्न नपरे हुन्थ्यो, कसैसँग आफू र आफू मात्रै समय बिताउन पाए हुन्थ्यो जस्तो क्षण हामीलाई पनि आउँछ। तर त्यो चिजलाई के चिजले जित्छ भने यहाँहरूको अथाह माया अनि साथले जित्दिन्छ कि यति माया गर्ने व्यक्तिहरू हुनुहुन्छ, यति धेरै साथ सपोर्ट पाएको छ यो करियरमा, यो त्यत्तिकै त पाएको होइन होइन, यो यसको त मैले भ्यालु गर्न सकिनँ मैले जिन्दगीमा भनेदेखि त मैले यो सबै चिज पाएको त के भ्यालु भयो त, के फरक पऱ्यो त म एउटा नर्मल व्यक्ति हुनु र नहुनुमा भन्ने जस्तो फिल हुन्छ। त्यस कारणले जति नै एक्लै बस्न खोजे पनि, जति नै अब नर्मल लाइफ चाहे पनि यो जुन लाइफ मैले पाइसकेको छु यसलाई चाहिँ कसरी सुन्दर ढङ्गले व्यतीत गर्ने, कसरी आफू सक्दो ओरिजिनल हुने, कसरी इमान्दारीपूर्वक आफूलाई प्रेजेन्ट गर्ने, आफू जे हुँ त्यो कसरी देखिने आफ्नो प्यारा दर्शकहरूको अगाडि, आफ्नो वेल विसर्सहरूको अगाडि भन्ने नै अहिलेको उद्देश्य हुँदो रहेछ। सायद अलिकति अगाडि टिनेजर हुँदाखेरि अलिकति 6-7 वर्ष अगाडिको कुरा हो भने यहाँले भने जस्तै सेलिब्रिटी बनेर एकदम इन्जोय गरिन्थ्यो होला, तर अब त्यो फिलिङ एउटा एज वाइज आउने मेच्योरिटी र एउटा एक्सपिरियन्स वाइज आउने मेच्योरिटीले चाहिँ अलिकति धारणा परिवर्तन गरेर आफू जे हो, आफू जे बन्न चाहन्छु, आफू ओरिजिनल के हो, इमान्दारीपूर्वक चाहिँ प्रेजेन्ट हुन पाए हुन्थ्यो भन्ने चाहिँ कोसिस रहन्छ अहिले पनि। ओके अब भने चाहिँ पालो भइसकेको छ। दुईटा प्रश्न राख्छु म यहाँहरू समक्ष जुन चाहिँ मेरो चलचित्र करियरलाई लिएर हुनेछ र म जुन पहिलो प्रश्न राख्छु र त्यसको फर्स्ट उत्तर मेरो स्क्रिनमा जसले दिनुहुन्छ उहाँले चाहिँ नेपाली बाजेको तर्फबाट गिफ्ट ह्याम्पर पाउँदै हुनुहुन्छ र गिफ्ट ह्याम्पर के हो भनेर चाहिँ नेपाली बाजेले नै यहाँलाई जानकारी गराउनु हुनेछ। म जहिले सरप्राइज नै राख्न चाहन्छु, सबैजनालाई धेरैलाई त थाहा छ पनि होला। र म पहिलो प्रश्न राख्न चाहन्छु। हुन त मैले अघि मेरो कन्भर्सेसनको स्टार्टदेखि हेरिरहनु भएको छ भनेदेखि मैले यो कहीँ कतै भनेको हुनसक्छु। मेरो पहिलो प्रश्न रहेको छ केकी, त्यो मेरो नाम हो, केकीको अर्थ के हो र यो कहाँबाट लिएको हो, जस्तो के शब्द हो भनौँ न। ओके मै दिन्छु हिन्ट, यो संस्कृत शब्द हो र यसको अर्थ के हुन्छ यहाँले मलाई अर्थ भन्नुपर्ने हुन्छ र जसले फर्स्टमा मेरो अर्थ थाहा पाउनुहुन्छ म उहाँलाई विनर घोषणा गर्दैछु है त। एकदम सजिलो छ, मैले अघि भनिसकेको छु यसको। केक भन्नुभएको छ क्रिस क्यामलजीले, होइन सो सरी। ओके नवीन विक्रम शाहजी मयूर संस्कृत भन्नुभएको छ, थ्याङ्क यू सो मच नवीनजी। यहाँ चाहिँ आजको फर्स्ट विनर हुनुभएको छ। हुन त सबैजनाले आन्सर गरि नै रहनु भएको छ, थ्याङ्क यू सो मच। तर रुल अनुसार, गेमको रुल अनुसार चाहिँ फर्स्टमा जसले आन्सर गर्नुभयो मैले उहाँलाई मात्र विनर घोषणा गर्ने हो, तर मेरो मनमुटुमा भने तपाईँहरू सबैजना नै हुनुहुन्छ। ओके मैले नाम भनिसकेको छु, यहाँले जित्नु भएको छ नेपाली बाजेको तर्फबाट गिफ्ट ह्याम्पर। र अब भने म अर्को प्रश्न राख्दैछु।
हजुर यहाँहरू सबैजनाले सही उत्तर दिइरहनु भएको छ, मयूर हो। र मयूर चाहिँ केकी चाहिँ संस्कृतबाट लिएको शब्द हो जसको अर्थ मयूर हुन्छ, शाब्दिक अर्थ मयूर हुन्छ। ओके, अब सेकेन्ड क्वेसन चाहिँ मेरो करियरलाई नै लिएर छ। मेरो पहिलो चलचित्र कुन हो र यो कुन सालमा रिलिज भएको थियो? यहाँ अलिकति टफ बनाइदिएको छु है मैले। पहिलो चलचित्र र रिलिज भएको इयर भन्न सक्नुहुनेछ। अझ पनि पहिलो प्रश्नको उत्तर दिइरहनु भएको छ। ओके, दोस्रो प्रश्न फेरि पनि एकपटक राख्न चाहे मैले। मेरो पहिलो चलचित्र कुन रहेको छ र यो कुन सालमा रिलिज भएको थियो? तपाईले अंग्रेजी इयर भन्नुभए पनि हुन्छ। टफ भयो रे, ला टफ भयो। ल ठिक छ, चलचित्रको नाम भनिदिनुस्, इयर म तपाईहरुलाई आफै भनिदिन्छु त्यसपछि है त। कोल्हापुर एक्सप्रेस भन्दै हुन्छ। कोल्हापुर एक्सप्रेस त मेरो फर्स्ट एज अ प्रड्युसर चाहिँ मेरो फर्स्ट फिल्म हो, तर मैले एज एन एक्टर स्टार्ट गरेको फर्स्ट फिल्म मैले यहाँलाई सोधिरहेको छु। सन्तोषीले भन्नुभएको छ, राइट आन्सर दिनुभएको छ स्वर भनेर, तर इयर मिलेन, तर पनि केही छैन। सन्तोष अधिकारीजी स्वर हो चलचित्र। सुजाताजीले राइट मिलाउनु भएको छ है, इयर पनि नाम पनि। सुजाताजी स्वर 2010। अब म नेपाली बाजेलाई नै छोडिदिन्छु, कसलाई तपाईँले चाहिँ विनर बनाउनुहुन्छ। दुईजनालाई मैले अप्सन दिएको छु। सुजाताजीले राइट आन्सर दिनुभएको छ, त्यो स्वर। र स्वर रिलिज भएको इयर रहेको थियो 2010 को डिसेम्बरमा रिलिज भएको थियो चलचित्र स्वर। र यस चलचित्र मार्फत मैले मात्र होइन, रिमा विश्वकर्माजी, बेनिसा हमालजी, ऐश्राजी र अमितजी हामीहरू सबैजनाले डेब्यू गरेको इयर रहेको थियो। र त्यसले नै हाम्रो जति हामी राम्रो साथी छौँ नि, म, रिमाजी, बेनिसाजी, त्यो चाहिँ यो चलचित्रले नै जुराएको संयोग हो। त्यसकारण म यो चलचित्रप्रति सधैँ नै आभार छु। र यस चलचित्रलाई निर्देशन गर्नुभएको थियो प्रसन्न पौडेलजीले, जसले मेरो धेरै म्युजिक भिडियोजहरू पनि निर्देशन गर्नुभएको छ। र सायद आज म जहाँ छु त्यसमा उहाँको भूमिका पनि निकै उच्च रहेको छ। ओके, वे डन विथ द क्वेसन्स। दुईवटा क्वेसन सोध्नु भन्नुभएको थियो मलाई, मैले दुईवटा क्वेसन सोधिसकेँ। अब भने पालो भएको छ। ओके ओके, अब अलिकति कोरोना सम्बन्धी केही कुराहरू मैले के गरिरहेको छु भनेर, लकडाउन कसरी बितिरहेको छ भनेर म चाहिँ यहाँहरूको पनि सायद ओपिनियन जान्न चाहन्छु। म अब कोरोना कोभिड-19 धेरै महिनादेखि नै विश्वलाई आक्रान्त पारिरहेको छ यसले होइन। यो विपदको घडीमा हामी सबै मानव जाति नै एक भएका छौँ। खासमा बोर्डरले के पनि, अब बोर्डरको इस्यु उठिरहेको छ होइन, त्यसैले म बोर्डरको विषयमा त बोल्न चाहिनँ, तर हामी सबै मान्छेहरू चाहिँ एक हौँ होइन। जब कुनै एउटा अदृश्य शत्रु आइलाग्छ तब चाहिँ हामी सबै मानव जाति एक भएर त्यसको लागि लड्नु पर्ने रहेछ। र हामीले जिन्दगीमा कति चिजहरूलाई त्यसै महत्त्व दिइरहेका रहेछौँ कि, र जुन चिजलाई महत्त्व दिनुपर्ने हो नि त्यसलाई चाहिँ सायद कमै महत्त्व दिइरहेका थियौँ। सो यो समयले चाहिँ हामीलाई धेरै कुरा सिकाएको छ जस्तो लाग्छ मलाई। परिवारसँगको हुन्छ नि अपनत्व कति महत्त्व छ। तपाईँले सायद एउटा ग्याप भइसकेको हुन्छ, बुवा आमासँग एउटा एज पुगिसकेपछि तपाईँ आफ्नो साथीहरूसँग बढी कुरा सेयर गर्न थाल्नुहुन्छ। त्यसैले बुवा आमासँग सबैभन्दा क्वालिटी टाइम बिताउने एउटा अवसर पनि मिलेको छ अहिले। यसलाई अवसरको चुनौतीलाई अवसरको रूपमा लिनु पर्दाखेरि है, मैले पनि धेरै कुराहरू साथीहरूसँग गर्थेँ होला, तर अहिले बाबा आमा नै विगत यो 63 दिन यता हामी खुलेर फेरि पनि सानोको कुरा, मेरो बाल्यकालदेखिको कुराहरू, कथाहरू, दन्त्य कथाहरू सुनिरहेको छु बाबाको मुखबाट, अनि एकदम मजा आइरहेको छ। एउटा क्वालिटी टाइम बिताउने मौका हामीले पाएका छौँ। र सँगसँगै सरसफाइको महत्त्व हामी सबैलाई थाहा भएको छ। हामी सबैलाई थाहा थियो यो पहिलेदेखि नै होइन, हामी सफा बस्नुपर्छ, सरसफाइ कति महत्त्वपूर्ण छ हाम्रो वरिपरि भनेर थाहा थियो। तर त्यसलाई चाहिँ हामीले अलिकति नेग्लिजेन्स गरिरहेको थियौँ जस्तो लाग्छ मलाई, अलिक नजरअन्दाज गरिरहेको थियौँ, जसको कारणले गरेर अहिले चाहिँ त्यसको महत्त्व कति रहेछ होइन। साबुन पानीले हात धुनु भनेको त हामीले सानो बाल्यकालदेखि सुन्दै आएको कुरा हो, तर त्यसलाई हामीले सही तरिकाले गरिरहेको थियौँ कि थिएनौँ। कुनै पनि यस्तो प्रकारको रोग आउँदाखेरि यसले हामीलाई बचाउनको लागि कति महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ, यो कुराहरू सबै हामीलाई अहिले थाहा भइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ
सरसफाइमा ध्यान दिउँ र सायद सक्छौँ भने जिन्दगीलाई अलिकति नयाँ ढङ्गले हेर्ने कोसिस गरौँ। पोजिटिभिटी जिन्दगीमा सकारात्मक हुन सक्नु भनेको सबैभन्दा ठुलो तपाईँको उपलब्धि हो जस्तो लाग्छ मलाई। म पनि कोसिस गरिरहेको छु, म पनि मानव हुँ होइन। र त्यो भइसकेपछि द्वेष हुनु, कुनै पनि प्रकारको रिस उठ्नु, कुनै पनि प्रकारको घृणा लाग्नु, जेलसी हुनु अथवा भनौँ न नकारात्मक सोचहरू आउनु भनेको चाहिँ सामान्य हो। हामीले चाहिँ सक्दो कोसिस के गर्न सक्छौँ भने त्यसबाट हामी कसरी पन्छिन सक्छौँ। सक्दो तपाईँले जति यस्ता नकारात्मक सोचहरूलाई ठाउँ दिनुहुन्छ त्यति तपाईँको माइन्ड चाहिँ स्ट्रेसफुल भएर बित्छ कि, अनि तपाईँलाई धेरै रोगहरू पनि लाग्छ। त्यस कारणले के कोसिस गर्ने भने सक्दो पोजिटिभ कसरी हुने, त्यस्तो सोच आयो भने त्यसरी कसरी डाइभर्ट गर्ने। कुनै पनि चिजमा एउटा राइट साइड, ब्राइट साइड र त्यसको रङ साइड, त्यसको अलिकति नट सो गुड साइड हुन्छ भनेदेखि हामीले त्यसको ब्राइट साइडमा हेर्नतर्फ चाहिँ आफूलाई कोसिस गरौँ। त्यो भयो भने धेरै कुरामा सजिलो हुन्छ। हामीलाई नकारात्मक भावनाहरूबाट हामी पन्छिन सक्छौँ, रोगहरूबाट हामी बस्न सक्छौँ। सो अहिलेको यो लकडाउनलाई चाहिँ म बिहान उठेर अलिकति व्यायाम गरेर योगामा अहिले आफूलाई इन्क्लाइन गरिरहेको छु। युट्युबबाट धेरै योगाको भिडियोजहरू सिकिरहेकी छु, योगाको आसनहरू सिकिरहेको छु। यहाँले पनि ट्राई गर्न सक्नुहुनेछ, मेडिटेसन गर्न सक्नुहुन्छ। र आफ्नो दिनको सुरुवात चाहिँ योगाले के सिकाउँछ भने एउटा एफर्मेसनबाट गर्ने। तपाईँको त्यो दिन कसरी बितोस् भने तपाईँ चाहनुहुन्छ भने तपाईँको उठ्ने बित्तिकै तपाईँले एउटा जुन स्टेटमेन्ट बनाउनुहुन्छ, जुन सोच बनाउनुहुन्छ त्यही अनुरूप चाहिँ होल डेलाई बिताउने। जस्तो मैले के सोच्छु भने ममा भएको कन्फिडेन्सले चाहिँ अरूलाई इन्सपायर गर्नुपर्छ होइन। मेरो जुन कन्फिडेन्स छ त्यसले चाहिँ अरूलाई इन्सपायर गर्न सक्यो भने मात्रै चाहिँ त्यसको भ्याल्यु हुन्छ। नत्र त म कन्फिडेन्ट भएको अथवा म कुनै पनि व्यक्ति इन्टेलिजेन्ट भएको के काम लाग्यो त। यो चाहिँ सबैजना लागु हुन्छ। मैले म भनिराख्दाखेरि आफूलाई ब्र्याक गर्न खोजेको होइन, तर हरेक तपाईँहरू सबै व्यक्ति सबैजना आफ्नो हिसाबको ट्यालेन्ट हुन्छ सबैमा, सबैजना आफ्नो हिसाबको बौद्धिक हुनुहुन्छ तपाईँहरू। त्यसकारण तपाईँको त्यो बौद्धिकताले कसैको जीवनमा सहजता लिएर आएको छैन भने तपाईँको त्यो बौद्धिकताको त कुनै भ्याल्यु छैन जस्तो लाग्छ मलाई। त्यसकारण अरूको लागि केही गर्न सकियो भने, केही सोच मात्र पनि ल्याउन सकियो भने चाहिँ तपाईँको त्यो होल डे कस्तो ब्युटिफुल जान्छ। त्यो ट्राई गरेर हेर्नुहोस्। तपाईँको छिमेकीसँगको सम्बन्ध राम्रो बित्छ। तपाईँ दिनभरि तपाईँ बाबा आमासँग कति हँसिलो, कति मजाले बोल्न सक्नुहुन्छ। भाइसँग केही कुरामा नि रिस उठ्दैन। सो त्यसलाई त्यो एउटा प्र्याक्टिस हो। हरेक चिज प्र्याक्टिसमा डिपेन्ड हुन्छ होइन, एकैचोटि गर्न सकिँदैन। तर त्यसलाई बिस्तारै प्रयोगमा लिएर आएर तपाईँले गर्नुभयो भने चाहिँ तपाईँको होल डे अनि तपाईँको होल मन्थ, तपाईँको होल समय, तपाईँको होल इयर एकदम राम्रो बित्नेछ। यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्स हो। ओके अब के बाँकी छ त। आई थिङ्क लगभग हामी अब कार्यक्रमको अन्त्यतर्फ आइ नै सकेका छौँ। र कार्यक्रमलाई एन्ड गर्नुभन्दा अगाडि म के भन्न चाहन्छु भने हामी सबैजना अहिलेको यो समयमा सरकारले लागू गरेको लकडाउनलाई पूर्ण रूपले पालना गर्नु एकदमै आवश्यक छ। हेर्नुहोस्, र यो हाम्रो लागि, आफ्नो लागि पनि हो र अरूको लागि पनि हो। अहिले हामीले कोरोनासँग बच्ने एउटै उपाय हामीलाई थाहा छ, एउटा मात्र अचुक औषधि भनेको तपाईँ घरमा बस्ने, तपाईँ अत्यावश्यक काम नपरुन्जेलसम्म बाहिर नजाने, बाहिर गइहाल्नु भयो भने पनि सेफ्टी मेजर्सहरू सबै युज गरेर तपाईँ आफू एकदमै प्रोटेक्सनमा बसेर र अरूलाई पनि कुनै प्रकारको सङ्क्रमण हुन नदिने हिसाबले चाहिँ निस्किनु होला भन्न चाहन्छु। र अर्को कुरा चाहिँ जो जति पनि अहिले घरमा हुनुहुन्छ होइन, तपाईँहरूको यो योगदान निकै नै ठुलो छ। हेर्नुहोस्, अहिले हेर्दाखेरि घरमा त बसिराखेको नि के गरेको र जस्तो देखिन्छ, तर तपाईँहरूको यो योगदान, तपाईँ एउटा हुन्छ नि आफ्नो टेरिटोरी बचाउनको लागि लडिरहेको एउटा सिपाहीभन्दा कम छैन जस्तो लाग्छ मलाई यो कन्ट्रिब्युसन। त्यसकारण यहाँहरू सबैजना धन्यवादको पात्र हुनुहुन्छ जसले चाहिँ सरकारको यो नियमलाई पूर्ण रूपमा पालना गरेर घर बसिनु भएको छ आफ्नो र अरूको ज्यान बचाउनको लागि। र सँगसँगै अग्रपन्थीमा रहेर काम गरिदिनु भएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीहरू र सँगसँगै अरू अत्यावश्यक चिजको लागि चाहिँ लागि परिरहनु भएका, यो वर्क साइकललाई चलाउनको लागि काम गरिरहनु भएका, सरसफाइमा लागिरहनु भएका व्यक्तिहरू अथवा भनौँ न फार्मेसी खोलिरहनु भएका, ग्रोसरी स्टोर खोल्नु भएका, यहाँहरू सबैजनाको भूमिका यति उच्च छ। यहाँहरूले आफ्नो जिन्दगीलाई रिस्कमा राखेर हाम्रो लागि लडिदिरहनु भएको छ र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु म। र अन्त्यमा नेपाली बाजे टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नेपाली बाजे टिमले चाहिँ मलाई स्मरण रहेसम्म धेरै वर्षदेखि नै नेपाली चलचित्र उद्योगलाई नेपाली कला संस्कृतिलाई चाहिँ एकदमै ठुलो टेवा पुर्याइरहेको छ आफ्नो प्रमोसनको माध्यमबाट यो पेजबाट युवाहरूलाई एकजुट बनाएर चाहिँ नेपाली चलचित्रप्रतिको हाम्रो मोह कस्तो हुनुपर्छ नेपाली चलचित्र के कति कारणले चाहिँ हामीले हेर्नुपर्छ कसरी राम्रो भइरहेका छन् डिफरेन्सेस यो त्यो प्रोज कन्सको बारेमा सधैँ नै जानकारी दिइरहनु भएको छ यहाँलाई धन्यवाद र सँगसँगै समाजसेवामा पनि निकै नै तल्लिनु हुनुभएको छ र त्यो नै वान अफ द मेजर रिजन हो आज म यहाँ छु नत्र प्राय त्यत्तिकै हामी प्राय जस्तो आफ्नै पेजहरूबाट लाइभ आइरहेका हुन्छौँ तर यहाँहरूको समाजप्रतिको जुन उत्तरदायित्व यहाँले निर्वाह गरिरहनु भएको छ त्यसको कारणले गर्दाखेरि पनि मेरो पनि के जिम्मेवारी बन्छ तपाईँले यत्रो वर्ष दिनुभयो सो म मेरो तर्फबाट के दिन सक्छु भने ठिकै छ म यहाँहरूको पेजबाट लाइभ आएर दर्शकहरूसँग चाहिँ रिकनेक्ट हुने एउटा मौका हुन्छ भन्ने हिसाबले आएकी छु र यहाँहरूको जुन समाज कार्यप्रति को लगनशीलता छ त्यसलाई चाहिँ जारी राखिदिनु होला अझै ठुलो समूहमा चाहिँ अझ तपाईँहरू पनि जोडिनु जो जति जोडिनु भएको छैन होइन म पनि जोडिन चाहन्छु सबैजना एकजुट भएर चाहिँ समाजसेवामा र परेका व्यक्तिहरूको लागि चाहिँ निडमा हामी आउन सकौँ आफूसँग जति छ हामी जति सक्छौँ एकअर्काका लागि बाँचौँ र हामी सबैजना नेपालीहरू अहिले यो सीमाको विषयमा पनि हामी एकबद्ध छौँ हामी एक पक्ष भएर लागि परिरहेका छौँ र यो सबैभन्दा ठुलो कुरा हो त्यसकारण यो समयमा कुनै पनि प्रकारको नकारात्मक भावनालाई ठाउँ नदिनु होला सानोतिनो अथवा हुनुहुन्छ नि तपाईँले भन्नुहुन्छ ठुलै गल्ती भएको छ भने पनि हामी महान छौँ हामी माफी दिन सक्छौँ भन्ने सोचौँ आफ्नै चेलीबेटीलाई आफ्नै व्यक्तिहरूलाई नाना थरीको लालछना नाना थरीको गालीहरू कसैले पनि गरिदिनु होला मेरो हम्बल रिक्वेस्ट रहेको छ अहिलेको समय भनेको हामी एकजुट भएर हाम्रो छिमेकीसँग वार्ता गर्ने छिमेकीसँग चाहिँ वार्ता गर्ने वातावरणमा जाने खालको वातावरण हामीले बनाउनु पर्छ त्यसकारणले गर्दाखेरि माया बाँडौँ घृणा नबाँडौँ किनभने त्यसले तपाईँले कसैलाई केही चिज चित्त दुखाउने कुरा भन्नुभयो भने नि त्यसले आफूलाई नै एट द एन्ड पोलिरहेको हुन्छ तपाईँले याद गर्नुभएको छ भने त्यसकारणले हामीले आफूले आफूलाई किन हर्ट गर्ने त कसैलाई केही भन्नु भएन भने चित्त दुख्दैन होइन कसैलाई पनि कसैले केही न केही मिस्टेक त भइ नै हाल्छ जिन्दगीमा एउटा मानवबाट त्यसकारण हामीले चाहिँ माफी दिने कोसिस गर्नुपर्छ र कसैले क्षमा मागिसकेको छ भने त त्यो झनै ठुलो कुरा भयो होइन क्षमा माग्नु पनि आफैमा एउटा ठुलो कुरा हो हामीले त्यसलाई महानताको रूपमा लिइदिनुपर्छ र यहाँ सबैजनालाई फेरि पनि धन्यवाद लाइभमा आज जो जति पनि जोडिनु भयो र अब यस लाइभलाई रिकर्डेड मार्फत जो जतिले हेर्नुहुन्छ यहाँलाई पनि धेरै धेरै धन्यवाद जो जतिले कमेन्ट गरिदिनु भयो लभ रियाक्ट गरिदिनु भयो क्वेसन्स सोधिदिनु भयो उत्तरहरू दिइदिनु भयो आफ्ना विचारहरू धारणाहरू राखिदिनु भयो यहाँहरू सबैजना धन्यवाद दिन चाहन्छौँ र राष्ट्रको लागि हामी सबैजना एक छौँ जसरी हामी कोभिड-19 को लडाइँको लागि एक छौँ होइन एक भएर बसेका छौँ कोरोनाको विरुद्ध त्यस्तै गरी हामी राष्ट्रको लागि पनि एक छौँ सधैँ एक हुनुपर्छ हामी भित्रै कहिले पनि विभाजन कुनै पनि प्रकारको लैङ्गिक कुनै पनि प्रकारको जातीय कुनै पनि प्रकारको धार्मिक कुनै पनि प्रकारको यस्तो विभेदले चाहिँ हाम्रो दिमागलाई हाम्रो मनमा ठाउँ नओगटोस् हामी सबै नेपाली एक हौँ र गाउँछ गीत नेपाली ज्योतिको पंख उचाली जय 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 नेपाल सुन्दर शान्त विशाल माधव प्रसाद घिमिरेको यो पंक्ति सहित म यहाँहरू सबैजना समक्ष आजको लागि बिदा हुन चाहन्छु यहाँहरू सबैजनामा फेरि पनि एकपटक धन्यवाद र नेपाली बाजे टिमलाई फेरि पनि एकपटक धन्यवाद दिँदै जय नेपाल।